दक्षिण अफ्रिकी विश्वविद्यालयको गेटमा लेखिएको भनेर प्रसारित एउटा एकदमै गहकिलो भनाइ छ। यदि कुनै देशलाई धराशायी बनाउनु छ भने परमाणु बम वा लामो दूरीका क्षेपास्त्र चाहिँदैन, केवल त्यहाँको शिक्षाको गुणस्तर खस्काउने र परीक्षामा चोर्न दिने गरे पुग्छ। किनकि त्यस्ता चिकित्सकहरूको हातबाट बिरामीहरू मर्नेछन्, त्यस्ता इन्जिनियरहरूले बनाएका संरचनाहरू ढल्नेछन्, त्यस्ता अर्थशास्त्रीहरूबाट अर्थतन्त्र ध्वस्त हुनेछ, त्यस्ता न्यायाधीशहरूबाट न्याय लुटिनेछ र त्यस्ता धर्मगुरु र दार्शनिकहरूबाट मानवीयताको हत्या हुनेछ। यति बेला नेपालको शिक्षा प्रणाली यस्तै दोषात्मा छ। केही समय अघि मात्रै सरकारले एसई परीक्षा खारेज गरेसँगै शिक्षाविदहरू यति बेला परीक्षा प्रणालीमा सुधार गर्नुपर्ने बहसमा जुटेका छन्। यसअघि कक्षा 8 को परीक्षा स्थानीय तहले लिने निर्णय अनुसार परीक्षा सञ्चालन भइरहेको छ। यस्ता निर्णयले नेपालको विद्यमान शिक्षा प्रणालीलाई रूपान्तरण गर्ने अभूतपूर्ण अवसर पनि सिद्ध हुन सक्छ भने यसको गलत व्याख्या र प्रयोग भयो भने यसले शिक्षा क्षेत्र मात्र होइन सिङ्गो मुलुकलाई नै अवसानको दिशामा लैजान सक्नेमा दुई मत नभएको शिक्षाविदहरूको भनाइ छ। नेपालको परीक्षा प्रणाली 3 घन्टे परीक्षाले विद्यार्थीहरूको सही मूल्याङ्कन हुन सकेन भन्ने आरोपमा चलिरहेको छ। यो आरोप सही हुँदाहुँदै पनि यसको भरपर्दो वैज्ञानिक विकल्प विकास नगरिँदा केही गर्न नसकिएको छ। यस्तो जटिल प्रश्न भनेको विद्यालयहरू सिकाइने पूर्णतामा हुन्छ कि हुँदैन भन्ने रहेको शिक्षाविदहरूको भनाइ छ। शिक्षालाई परीक्षाको तयारीको अभ्यासमा नभई जीवनको तयारी हुनुपर्ने उनीहरूको भनाइ छ। विशेष त नेपालको शिक्षा पद्धति र प्रयोग नै पूर्णतया अङ्क र परीक्षामा केन्द्रित छ। तसर्थ एसई परीक्षा खारेजीको निर्णयमा पनि नियतगत र नीतिगत प्रश्नको विश्लेषण हुन जरुरी छ, जसको पहिलो शर्त भनेको स्पष्ट सरकारी दृष्टिकोण र शिक्षामा प्रभावशाली नेतृत्व हो। विज्ञहरूका अनुसार शिक्षालाई जीवनसँग जोड्न तथा ज्ञान र बुझाइको निर्माण र सृजनाको अनुभवमा आधारित प्रगतिशील शिक्षणको वास्तविक र प्रायोगिक तरिका शिक्षक शिक्षिकाहरूबाट नपुग्नाले खाडल सृजना भएको हो। यो बहस र दर्शनले आउँदैन, यसका लागि तालिमबाट चाहिँ विकास गर्न जरुरी छ। यस्ता नवीनतम शिक्षण सिकाएको पक्षमा बेला बेलामा हुँदै आएका बहस र वकालतले हालसम्म ठोस उपलब्धि दिन नसके पनि परिवर्तनको नजिक भने पक्कै पुर्याउने शैक्षिक अभियन्ता सिंह लामा बताउँछन्। कुनै एउटा सर्टेन लेभलमा सर्टेन क्लासमा गरिने मूल्याङ्कन पद्धतिलाई हामीले कस्तो गर्नुपर्छ भन्ने बहस चाहिँ त्यति सान्दर्भिक हुँदैन, किनकि अघिल्ला कक्षाहरूमा उसको सिकाइ त्यसरी नै जानुपर्छ जसरी पछिल्ला कक्षाहरूमा उसको मूल्याङ्कनले उसलाई मापन गर्छ। त्यसैले मूल्याङ्कन यथार्थपरक हुनुपर्छ, जीवनोपयोगी हुनुपर्छ, रियल लाइफ वर्ल्डसँग कनेक्ट हुनुपर्छ। यसमा यो एकदमै राम्रो सोचाइ हो, तर हामी सर्टन माइल स्टोनमा भनौँ, जस्तो 8 कक्षामा, 10 कक्षामा, 12 कक्षामा, ब्याचलर्समा, मास्टर्समा, त्यस पछाडि पनि हाम्रो मूल्याङ्कन पद्धति कस्तो छ, मूल रूपमा हाम्रो शिक्षाले अगालेको मूल्याङ्कन पद्धति कस्तो छ। त्यसैले पछिल्लो कक्षाहरूमा जुन मूल्याङ्कन पद्धति राखिएको हुन्छ त्योभन्दा फरक हामीले अभ्यास गऱ्यौँ भने ती विद्यार्थीहरू प्रताडित हुन्छन् अथवा ती विद्यार्थीहरू चाहिँ पेनलाइज हुन्छ, भिक्टिमाइज हुने अवस्था रहन्छ। त्यसैले जब हामी मूल्याङ्कन पद्धति यस्तो हुनुपर्छ भन्ने निष्कर्ष निकाल्न खोज्छौँ तब हामी यसको लङ्गिट्युडिनल रिलेसनसिप र त्यसमा पर्न सक्ने असरलाई पनि हामीले ध्यान दिन जरुरी छ। उनले मुलुकमा शिक्षण सिकाइलाई प्रगतिशील बनाएर निरन्तर निर्माणात्मक मूल्याङ्कनमा जानु नै नेपालको शिक्षा प्रणालीको रूपान्तरण भएको बताए। मूल्याङ्कन पद्धतिलाई बदल्ने र त्यसको स्तरीकरण गर्नमा तत्काल प्रयास गरियो भने विद्यार्थीहरूलाई न्याय गर्न सकिने अर्का शिक्षाविद नारायण गौतमको बुझाइ छ। एसेसमेन्टमा लेखाजोखा बढी हुन्छ, मूल्याङ्कन इभ्यालुएसनमा चाहिँ मूल्याङ्कन कति सिके भन्ने कुराको नाप्ने काम, मापन गर्ने काम चाहिँ बढी भइराखेको हुन्छ। यो सवालमा यहाँले प्रसङ्ग उठाउनु भयो, सिकाइमा मूल्याङ्कनको प्रसङ्ग हो र तल्लो अवस्थादेखिको प्रसङ्ग जुन उठाउनु भएको छ, सिक्न सुरुवात गरिसकेपछि पक्कै पनि केही सिक्ने विषयवस्तुहरू हुन्छन्। त्यो सिक्ने विषयवस्तुहरूको प्रभावकारिता कस्तो भइराखेको छ भन्ने प्रक्रियाको मूल्याङ्कन गर्नु वा लेखाजोखा गर्नु बढी जरुरी छ। अन्तिमको प्रोडक्ट मूल्याङ्कन गर्नुभन्दा पनि के भयो नापेर तिम्रो यति भयो भनेर दिनुभन्दा पनि त्यो प्रोसेसको चाहिँ मूल्याङ्कन गर्न जरुरी हुन्छ। प्रोसेसमा जे सिकाउन खोजिएको हो, जुन कुराको व्यवहार परिवर्तन गर्न खोजिएको, त्यो व्यवहार परिवर्तन कसरी भइराखेको छ, कहाँ पुगेको छैन, अब के दिनु जरुरी छ, वा दिने तरिका पो मिलिराखेको छैन कि, लिनेको लिने तरिका मिलिराखेको छैन कि, यो पक्षको बारेमा हामी
गहन विश्लेषण गर्छौँ त्यो पक्ष नै वास्तवमा लेखाजोखा एसेसमेन्ट हो र त्यसैलाई मूल्याङ्कनको रूपमा रूपान्तरण गर्न चाहिँ सकिन्छ जुन तल्लो कक्षाबाट शुभारम्भ गर्नुपर्छ। शिक्षाविदहरू अब शिक्षा र शिक्षार्थीको कुन कुन पक्ष र आयामको मूल्याङ्कन गर्ने भन्ने प्रमुख विषयलाई निर्ख्योल गर्नुपर्ने बताउँछन्। जुन नेपालको पछिल्लो आवश्यकतादेखि राष्ट्रिय र 21औं शताब्दीको शिक्षाको आधारमा चयन गरिनुपर्छ, त्यसैले यसमा प्रशस्त मन्थन हुन जरुरी रहेको उनीहरूको तर्क छ। त्यसकारणले अब अहिले नै भन्ने हो भने परीक्षा चाहिन्छ कि चाहिँदैन, कुन तहको परीक्षा लिने, परीक्षा कसले लिने भन्ने बहस चलाउन सक्ने बेला अझै भएको छ कि छैन भन्ने लाग्छ मलाई। किनभने त्यो समग्र शिक्षा प्रणाली त सहरको मात्रै होइन नि त, समग्र देशको हो, सबै भूगोलको हो। त्यस कारण सबै भूगोलमा एकै नासले एउटै चाहिँ दृष्टिकोण एउटै सिद्धान्त बनाएर जान हुँदैन र अझै पनि मूल्याङ्कन पद्धतिलाई हामीले बुझाउँदै जाउँ, अभिभावकलाई सिकाउँदै जाउँ, अभिभावक शिक्षा दिँदै जाउँ र बिस्तारै त्यसलाई चाहिँ परीक्षा चाहिन्छ कि चाहिँदैन, मूल्याङ्कनले मात्रै हुन्छ कि हुँदैन, एसेसमेन्टले मात्रै काम गर्छ कि गर्दैन भन्ने बहस फेरि पछि गरौँला। शिक्षण सिकाइमा यसलाई कसरी प्रयोग गर्ने र त्यसको मूल्याङ्कन कसरी गर्ने भन्ने प्रायोगिक तरिका, औजार र क्षमताको अभाव देखिन्छ। अबको परीक्षा शिक्षकको मूल्याङ्कनमा मात्र सीमित नराखेर साथी साथी बीच आपसै पियर ग्रेडिङ गराउनु पनि उपयुक्त हुने उनीहरू बताउँछन्। किनकि विद्यार्थीहरूलाई शिक्षक र अभिभावकहरूले भन्दा पनि साथीहरूले नजिकबाट चिन्छन्, विद्यार्थीहरूलाई अरूले भन्दा साथीहरूले चिन्छन्, तर सबैभन्दा बढी चाहिँ आफूले आफैलाई चिन्छन्। तसर्थ सेल्फ रिफ्लेक्सनमा आधारित सो मूल्याङ्कनको अवसर पनि दिन सकिन्छ, जसको प्रमाणीकरणमा अभिभावकहरूलाई संलग्न गराउन सकिन्छ। लिखित परीक्षाको अङ्कको भारलाई अझै घटाउँदै लगेर 30% जति कायम गर्न र शिक्षाको सर्वपक्षीय तथा जीवनोपयोगी मूल्याङ्कनको दायरा बढाउँदै लानु वाञ्छनीय रहेको शिक्षाविदहरूको निष्कर्ष छ। एसई परीक्षा एवं मूल्याङ्कनको क्षेत्राधिकार केन्द्र, प्रदेश र स्थानीय सरकार जसको मार्फत राखे पनि फरक नहुने, तर यसको सरकारी मान्यता सुनिश्चित गर्नुको अझै पनि ठुलै महत्व छ। किनकि शिक्षा ऐनले विद्यालय शिक्षाको प्रारूप परिवर्तन गरे पनि कक्षा 1-10 आइपुग्दा 2/3 भन्दा बढी विद्यार्थीले पढाइ छाडिसक्ने वर्तमान अवस्था छ। यसर्थ शिक्षाको रूपान्तरण गरी मुलुकलाई अवसानतर्फ धकेलिनबाट जोगाउन सबैले कटिबद्ध भएर योगदान दिने बेला भएकाले यसतर्फ सबै सरकारवाला निकायहरू एकजुट भएर नेपालको परीक्षा प्रणालीको सुधारसँगै शिक्षाको गुणस्तर बढाउनमा एकजुट हुन जरुरी छ। एबिसी रिपोर्टर बिमा लुङ्गेली, काठमाडौँ।